नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्छौँ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा गर्यो, तर तयारीका दृष्टिकोणले खास त्यसमा तयारी भएको देखिएको छैन र सम्भवतः स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रभावित हुँदैछ। सरकारले पुस्तकमा पनि कर लगाएपछि प्रतिपक्षी दल र प्रतिपक्षी विद्यार्थी सङ्गठनले यसमा आन्दोलनको चेतावनी दिएको अवस्था छ। विद्यार्थी राजनीतिको अबको बाटो के हुने भन्ने विषय चर्चाकै पेरिफेरीमा छ। यो समग्र विषयमा केन्द्रित रहेर बहस गर्न आज हामीसँग नेपाल विद्यार्थी सङ्घकी महामन्त्री उर्मिला थपलिया हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यो पुस्तकमा लागेको करका बारेमा तपाईँहरूले चाहिँ आन्दोलनको चेतावनी दिनुभयो नि, यो के का लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, केमा असहमति हो? जस्तो अहिले बाहिरबाट आउने पुस्तकहरूमा चाहिँ सरकारले 10% कर लगाएको छ, त्यो चाहिँ एकदमै गलत छ, त्यो राम्रो कुरा होइन। किनभने आखिर भार पर्ने भनेको अभिभावकलाई भार पर्छ, त्यो कारणले गर्दा साहित्यिक पुस्तक मात्रै होइन, युनिभर्सिटीका पुस्तकहरू, विद्यालयका पुस्तकहरू, सबै पुस्तकमा 10% कर लगाएको छ। 95% बाहिरबाट पुस्तकहरू आउँछ भनेपछि ध्यान आकर्षण सरकारले त्यो ठाउँमा पनि गराउनु पर्ने हो। यतिखेर अब भर्खर नयाँ सेसन सुरु हुन लागेको छ विद्यालयहरूको, त्यही बेलामा त्यही मौका छोपेर अब व्यापारीकरण भइरहेको छ शिक्षामा। अब हामीले प्लस टूसम्म शिक्षा चाहिँ निशुल्क हुनुपर्छ भनेर मुद्दा उठाइरहेको बेलामा चाहिँ अहिले 81 सरकारले यो खालको निर्णय गर्नु भनेको एकदमै ज्ञानमा बिर्को लगाउने, धेरैजनाले नपढ है भनेर एउटा भनेको जस्तो देखियो होइन। पुस्तकहरू चाहिँ पाठ्य पुस्तक बाहेकका पुस्तकहरू पनि नेपालमा, नेपाली बजारमा धेरै आउँछन् होइन। हजुर। अब अन्तर्राष्ट्रिय बजारका पुस्तकहरू नेपालमा आउँदा त्यो त एउटा वस्तुकै रूपमा त आउँछ नि, त्यसको विनिमय भएपछि भनेपछि जहाँ पैसाको कारोबार हुन्छ त्यहाँ कर लिने कुरा अनि पुस्तकमा मैले हेर्दाखेरि काहीँ पनि आजसम्म पुस्तकमा कर लिएको भेटिनँ मैले अहिले बिचमा अध्ययन गर्दाखेरि पनि। तर कस्तो युनेस्कोसँग पनि नेपाल सरकारले सम्झौता गरेको छ, त्यहाँ हस्ताक्षर गरेको छ, सदस्य लिएको छ, सदस्यता लिएपछि उसले पुस्तकमा कर लगाउन पाइँदैन। कर लगाउने भनेको के हो भने कर कुन ठाउँमा लगाउने भने जे बढी बिक्री हुन्छ, जे गरी त्यो जस्तो व्यापार हुन्छ, जस्तो रक्सीमा किन बढी कर लिन्छ, चुरोटमा किन बढी कर लिन्छ भनेको जनताले कम खाओस्, हानिकारक कम होस् भनेर हो। अनि किताबमा पुस्तकमा कर लगाउने भनेको जनता कम शिक्षित हुन्, जनता नपढुन्, यो के अरे शिक्षाबाट वञ्चित होस् भन्न खोजेको हो नि सरकारले। के गर्ने त, पुस्तकको कर नहटेसम्म तपाईँहरू आन्दोलन गर्नुहुन्छ अथवा यो तपाईँहरूको असहमति जे भयो? हाम्रो पुस्तकमा कर नहटेसम्म हामी आन्दोलनमा जान्छौँ। हामीले बारम्बार शिक्षा मन्त्रीलाई टाइम लिन खोज्यौँ, शिक्षा मन्त्रीले हामीलाई समय पनि दिन सक्नु भएन। प्रतिपक्ष दलको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन, जो विद्यार्थी हकीका लागि काम गर्छ, त्यही सङ्गठनलाई उनले समय दिन सकेन भने यो सरकार हाम्रो हुँदै होइन भन्ने हामीलाई महसुस पनि भइसक्यो। शिक्षा मन्त्री त हाम्रो पनि हुनु पऱ्यो नि, एउटा पार्टीको एउटा कम्युनिस्ट सरकारको मात्रै शिक्षा मन्त्री होइन नि, यो देशको हुनु पऱ्यो नि, विद्यार्थीको पनि हुनु पऱ्यो नि। तर हामीले विद्यार्थीको हो, हाम्रो हो भनेर अनुभव पनि गर्न पाएनौँ शिक्षा मन्त्रीलाई। भनेपछि शिक्षा मन्त्रीले तपाईँहरूलाई भेट्नलाई समय पनि दिनु, समय दिँदै दिनु भने हामीले 2-3 पटक उहाँलाई फलो पनि गऱ्यौँ, उहाँ कहिले के छ के छ भनेर विभिन्न बाना बनाएर हामीसँग भेट्न नै चाहनु भएन। अब के त आन्दोलन, अब आन्दोलन गर्छौँ हामी, आन्दोलनको चाहिँ घोषणा गर्दैछौँ हामीले। अर्को प्रसङ्ग छ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा भयो होइन, तपाईँहरू तयारीमा पनि हुनुहुन्छ होला, तर अहिलेसम्म हेर्दाखेरि त यो चाहिँ निर्वाचन त प्रभावित हुने देखियो, कुनै त्यस्तो ठोस तयारी भएको देखियो? निर्वाचनको लागि त्रिवेणी प्रशासनले निर्वाचनको कुनै पनि वातावरण तय गरेको छैन। उनीहरू लाग्छ मलाई उनीहरू आफै निर्वाचन गराउन पक्षमा छैनन्। हाम्रो त यो आन्दोलनसँग जोडिएको 36 सालको जुन आन्दोलन रह्यो त्यो आन्दोलनसँग जोडिएको हो स्वतन्त्र विद्यार्थी युनियनकोसँग चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा शरीरको नङ र मासुको जस्तै सम्बन्ध छ। हामीलाई सबैलाई भन्दा बढी हामीलाई चिन्ता छ कि शोभी मोह छ कि शोभीलाई बिउताउनु पर्छ भन्ने कुरामा हामी सजग छौँ। हामी निर्वाचन जुनसुकै हालतमा हामी निर्वाचन विद्यार्थी सङ्घ नै नभएका कारणले लामो समयसम्म त चाहिँ शोभी बारेका बहसहरू प्रभावित यस्तो हाम्रो केन्द्रीय समिति पो थिएन त, हाम्रो इकाइ समिति छ, जिल्ला समिति छ, क्रियाशील त्यहाँ साथीहरू क्रियाशील छन्, बल्ल केन्द्रीय समिति आयो त फरक कुरा हो। तर शोभी निर्वाचन पनि भर्खरकै बहसमा पुगेका छ नि त, भर्खर समय आएको छ, त्यसमा केन्द्रीय समिति नभएर प्रभावित भयो भन्ने त गलत हो। त्रिवेणीले तयारी नै गराएको छैन, त्रिवेणी चाहँदैन निर्वाचनै गराउन चाहेको जस्तो मलाई लाग्दैन। किन यदि निर्वाचन उनीहरूले गराउन चाहेको भने हामीलाई शुद्ध राखेर एउटा सेड्युल बनाएर यसरी जाने भन्ने कुरा एउटा दृष्टिकोण दिनुपर्ने हो। अब वास्तवमा भन्यो भने त्योमा सबैभन्दा ठुलो अब स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन गराउने निर्वाचन आयुक्त भन्छौँ हामी चाहिँ रेक्टर, उहाँले अहिलेसम्म रेक्टर नियुक्ति गर्नुभएको छैन।
निर्वाचन कसरी गराउनुहुन्छ उहाँहरूले भनेपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त हुँदैन अब यो स्थितिमा होइन रेक्टरै नियुक्त हुन बाँकी छ त्यो पनि पदीय भागभण्डाहरू दलगत रूपमा हुनै बाँकी छ अब के हुन्छ त त्यसो भए अब स्वतन्त्र विद्यार्थी युनियनको मर्म त चाहिँ ओह्रालो लाग्ने भयो धेरै समय रह्यो अब सोभी निर्वाचन नभएको धेरै समय कलेजहरूमा कति धेरै कलेजहरूमा सोभी निर्वाचन नभएको लामो समय भएको छ त्यसमा हामी चाहिँ सोभी निर्वाचनलाई चाहिँ उठाउनुपर्छ त्यसलाई चाहिँ बचाउनुपर्छ भन्नेमा लागेका छौँ तर अब हामीलाई के गरेको छ भने उनीहरू निर्वाचन नगराउने उनीहरू पक्षधर छैनन् उनीहरू वातावरण बनाउन तयार छैनन् र हामीलाई चाहिँ यो चाहिँ नेपाल विद्यार्थी सङ्घको कारणले केन्द्र समिति ढिलाएको कारणले सोभी निर्वाचन भएन भनेर उनीहरू बोल्दै हिँडेका छन् होइन संगठनको भूमिका के छ उहाँहरू चाहिँ चुनावको पक्षमा देख्नुहुन्छ कि के छ अब हामीलाई देख्दाखेरि उहाँहरू पक्षमा देखिए पनि मलाई लाग्छ उनीहरू पनि सत्ता पक्षले के हुँदो रहेछ भने झन्झट बेहोर्न चाहँदो रहेछ निर्वाचनको पक्षमा र अरू कुरा गर्दै गर्दा कलेज प्रशासन पनि सोभी निर्वाचन दिनदेखि चाहेको मैले देखेको छैन किनभने उनीहरू विभिन्न कारणले शैक्षिक मुद्दादेखि अन्य मुद्दाहरू लिएर विद्यार्थी सङ्गठनहरू त कराइरहने भयो सोभीमा कराइरहने भयो त्यो एउटा त त्यो सत्ता नै हो नि सोभी भनेको नि एउटा कलेजमा त एउटा मन्त्रालय जस्तै तरिकाले काम गर्छ नि साथीभाइहरूले त्यो एउटा मिनी पार्लियामेन्ट नै हो सोभी भनेको के फरक पर्छ मानौँ कि यो वर्ष सोभी चुनाव भयो सोभी चुनाव भयो भने अर्को वर्ष निर्वाचन हुने सम्भावना सोभी निर्वाचन हुने सम्भावना न्यून देख्छु म किनभने पार्टीको नेपाली कङ्ग्रेसको निर्वाचन सुरु हुन्छ त्यसपछि आम निर्वाचन सुरु हुन्छ त्यसपछि स्थानीय निर्वाचन सुरु हुन्छ त्यसरी स्टेप बाई स्टेप निर्वाचनको प्रक्रियाहरू सुरु भएको छ त्यसै गरी परिवेशमा स्वतन्त्र विद्यार्थी युनियन नै किन चाहियो भन्ने प्रश्न पनि छ यस्तो अब हामी पार्लियामेन्ट सिस्टममा गइसकेको मान्छे हामी त्यो एउटा प्र्याक्टिसमा छौँ अहिले होइन त्यस कारणले गर्दा हामी त्यो प्र्याक्टिसमा जाँदै गर्दाखेरि हाम्रो साथीभाइहरूले हाम्रो विद्यार्थीहरूले कसरी प्र्याक्टिस गर्ने त उनीहरूलाई अलि योग्य कसरी बनाउने त भन्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका खेल्छ त्यस कारणले गर्दा त्यो योग्य बनाउने स्थल भनेको सोभी हो जसले आफूलाई प्रस्तुत गर्न पाउँछ त्यहाँको हरेक मुद्दाहरूलाई एजेन्डाहरूलाई राख्न चाहन्छन् उनीहरूले राख्न सक्छन् होइन हरेक मुद्दामा उनीहरू बोलियो भन्दै जान्छ सोभी मिनी पार्लियामेन्ट हो अहिलेको स्थितिमा हेर्दा गर्दाखेरि त्यस कारण त्यो मिनी पार्लियामेन्टलाई नै रोक्नु भनेको विद्यार्थीको नैसर्गिक अधिकार खोसेको जस्तै हो तर विद्यार्थीहरूमै आकर्षण कम देखिन्छ कि केही विद्यार्थीहरू जो दलगत झन्डा ओढ्छन् उनीहरूलाई चाहिँ यो भयानक ठुलो कुरा हो र यो चाहिन्छ जस्तो लाग्छ तर जो पढ्नलाई कलेज जान्छन् उनीहरूलाई चाहिँ खास यसमा फरक परेको छ जस्तो लाग्दैन होइन उनीहरूलाई पनि जस्तो अहिले लामो समय रह्यो निर्वाचन नभएको कारणले गर्दाखेरि अब यस्तै हो हुँदैन भन्ने मानसिकतामा पुगिसकेको भएर हो नत्र स्वतन्त्र विद्यार्थी युनियन चाहिँ चाहिँदैन भनेर कुनै विद्यार्थीले मलाई एकदमै आनन्दसँग बोलेको चाहिँ मलाई थाहा छैन होइन भोट हाल्ने एउटा प्रक्रिया कसरी हाल्ने भोट कुन तरिकाले भोट हालिन्छ आफ्नो उम्मेदवार कसरी चुन्ने होइन उम्मेदवार चुन्दा कस्तो खालको उम्मेदवारलाई चुन्दा सही हुन्छ भन्ने कुरा त त्यहाँ नै प्र्याक्टिस हुन्छ नि हजुर सोभीभन्दा माथि उठेर कुरा गर्ने हो भने त विद्यार्थी आन्दोलन नै चाहिँ आज एउटा भुमरीमा छ नि त्यसले त एउटा एजेन्डा बिर्सिएको छ शैक्षिक एजेन्डामा प्रवेश गरेको छैन अझै दलको स्वार्थका लागि सत्तापक्ष र प्रतिपक्षको एजेन्डा बोकेर तपाईँहरू हिँड्नु भएको छ भन्ने छ नि त यस्तो खास चाहिँ विद्यार्थी सङ्गठनहरू साझा मुद्दामा एकै ठाउँमा उभिएको अवस्था अहिले छैन अब के अरे दलसँग निकट आफ्नो कुरा भयो कि सत्तासँग निकट भइसकेपछि कम्युनिस्टका विद्यार्थी सङ्गठनहरू पनि कुनै पनि मुद्दामा अगाडि बढेको देखिन्न अहिले अब लामो समय हाम्रो त एक वर्ष ग्यापपछि हाम्रो केन्द्रीय समिति आएको छ होइन हामीले आन्दोलनका दुई तिनवटा चरण पनि गरिसक्यौँ हामीले पुस्तकका बारेमा पनि अस्ति त्रिचन्द्रका साथीहरूले पनि गरिसक्नु भएको छ आरआरमा आज गर्ने कुराहरू मैले सुनिरहेको छु साथीभाइहरूले होइन मुद्दाहरू छन् यी मुद्दाहरू हाम्रो विद्यार्थीको मुद्दा हो तर ती मुद्दामा साझा एजेन्डा साझा मुद्दा बनाउन सक्यो भने विद्यार्थी आन्दोलन चाहिँ भुमरीमा पर्दैन हामी पनि सत्तापक्ष या सत्ता प्रतिपक्ष पनि विद्यार्थीको मुद्दामा साझा रहन सकिन्छ जस्तो अहिले चरको मूल्य वृद्धि छ शिक्षामा होइन अब नर्सरीदेखि विश्वविद्यालयसम्मको अहिले पैसा तिर्ने बेलामा संयुक्त विद्यार्थी आन्दोलन भन्ने हुन्थ्यो एक ताका होइन अब अहिले तपाईँहरूको त्यस्तो नेटवर्क केही बनाएको छ त विद्यार्थी छैन अब अहिले हाम्रो केन्द्रीय समिति आएपछि प्रयासमा छौँ एउटा साझा एजेन्डाहरू बनाऊ तयार गरौँ भनेर लागिरहनु भएको छ हाम्रो केन्द्रीय समितिको सबै साथीहरू तर मलाई लाग्छ सत्ता पक्षले अहिले त्यो एजेन्डालाई साझा बनाउन खोजिरहेको छैन किनभने उनीहरू हामीसँग साझा एजेन्डामा आउनु भनेको उनीहरूको आफ्नै सरकारलाई धराशायी बनाउनु हो भन्ने उनीहरूको मानसिकता छ त्यस कारणले गर्दाखेरि पक्ष र प्रतिपक्षको विद्यार्थी सङ्गठनहरू राजनीतिक एजेन्डामा एकले अर्कासँग प्रतिस्पर्धा गरिरहनु भएको छ कि शैक्षिक एजेन्डामा पनि तपाईँहरूको बिचमा खासै राजनीतिक एजेन्डा भन्दा पनि हामीले त शैक्षिक एजेन्डा नै उठाउनु पर्ने हो राजनीतिक एजेन्डा त पार्टीले उठाइरहेछ नि पार्टीको हामी भातृ संस्था र नेपाल विद्यार्थी सङ्घ या कुनै पनि सङ्गठन हामी त विद्यार्थीको प्रतिनिधित्व गरेर आइसकेपछि हामीले उठाउने भनेको विद्यार्थीकै कुरा हो पार्टीको कुरा त हामीले अहिले त त्यति धेरै चासो दिनुपर्ने आवश्यकै छैन नि नेपाल विद्यार्थी सङ्घको एजेन्डा के हो
अहिले सोभी निर्वाचनको चाहिँ सबैभन्दा ठुलो कुरा समानता शिक्षा हो. शिक्षामा अहिले समानता छैन हाम्रो, होइन? नर्सरीदेखि लिएर युनिभर्सिटीसम्मको शिक्षा एकदमै धेरै व्यापारीकरण भएको छ. सरकारले आकाशमा थुकेर हातमा रुमाल लिएको अवस्था हो अहिले. वास्तवमा भन्यो भने शिक्षामा यो कि त पुस्तकमा कर वि कर बढाउने कुराहरूदेखि लिएर अहिले 9 र 10 अहिले गणित शिक्षा पनि अनिवार्य गणित शिक्षा थियो त्यो पनि हटाएको छ, ऐच्छिक बनाइदिएको छ, होइन? अनिवार्य भयो भने कमसेकम पढ्दै विद्यार्थीहरूलाई भोलि कुन वे जाने भन्ने कुरालाई त्यसले तय गर्थ्यो, होइन? अब खोइ के कुन तरिकाले यो सरकार जान लागेको छ म पनि अनुमलम परेको छु. अहिले म सुन्दैछु, अघि भर्खर आउँदाखेरि एउटा साथीसँग कुरा पनि हुँदै थियो, अहिले भिसीलाई चाहिँ प्रधानमन्त्रीले जतिखेर पायो त्यतिखेर फाल्न मिल्ने एउटा वातावरण बनाउँदैछ, एउटा अधिकार लिँदैछ सरकारले भन्ने सुनिया छ. त्यो भयो भने झन् एउटा के हुन्छ नि, युनिभर्सिटी यति धेरै अस्तव्यस्त हुन्छ. एक त राजनीति भागवण्डामा बन्ने पोस्टहरू हुन् तिनीहरू, अझ त्यसमा चाहिँ अब प्रधानमन्त्रीलाई मन परेन भने जतिखेर हायर फायर हुने भयो, स्वायत्ततामाथि नै प्रश्न चिन्ह हुन्छ नि त. अब जतिखेर हायर फायर गर्न सक्ने भयो प्रधानमन्त्रीले भनेपछि त्योमा त्यहाँ पनि विश्वविद्यालयमा प्रश्न चिन्ह आउने समय आइसक्यो. त्यस कारणले गर्दा शिक्षा कसका लागि हो, किन हो भन्ने कुरा नै सरकार गम्भीर छैन भनेपछि एउटा विद्यार्थीले त प्रश्न गर्छ नि, होइन? कलेजमा चाहिँ सोभि निर्वाचन हुँदै गर्दा अथवा विद्यार्थी सङ्गठनका बिचमा प्रतिस्पर्धा हुँदा फलानु सङ्गठनभन्दा यो सङ्गठन किन फरक छ भन्ने, तपाईँहरूले देखेको फरक के हो त? अखिलभन्दा तपाईँहरू के फरक? हामी धेरै फरक छौँ नि. हामी यो अर्थमा फरक छौँ कि हामीले आन्दोलनदेखि हरेक कुराले स्थापित गरेको, हामीले नै आन्दोलनले चाहिँ नेपाल विद्यार्थी सङ्घले मात्रै गरेको आन्दोलन हो नि. सोभि स्थापित गरेको छौँ हामीले, विभिन्न यो महँगीका कुराहरूमा पनि पहिला नेभी सङ्घले गरेको हो. जस्तो यातायातमा छुटको कुराहरू छन्, होइन? विभिन्न शैक्षिक मुद्दाका धेरै एजेन्डाहरू नेपाल विद्यार्थी सङ्घले नै नेतृत्व गरेको छ. 62-63 आन्दोलनमा पनि यो आमूल परिवर्तन गराउन नेपाल विद्यार्थी सङ्घको पनि ठुलो हात छ. हामी यसरी फरक हुन्, प्रजातान्त्रिक पार्टीको एउटा ठुलो शक्तिशाली नेपाल विद्यार्थी सङ्घ अरू सङ्गठनभन्दा यति धेरै पृथक छौँ कि हामी बोल्न पाउने अधिकार स्वतन्त्र रूपमा हुनुपर्छ भनेर सबैभन्दा बढी वकालत गर्ने नेपाल विद्यार्थी सङ्घ हो. अरू सङ्गठन छैन नि त्यसरी. सत्तामा लिप्त भएको अहिले सत्ताको गरेका हरेक क्रियाकलापको विरुद्धमा अहिले अखिलहरू किन बोल्न सक्दैनन् त? उनीहरू आफ्नो पार्टीले गरेको, आफ्नो सरकारले गरेको हरेक निर्णयहरू आत्मसात गरेर हिँडिरहनु भएको छ. उहाँहरू पृथक कसरी हुन सक्नुहुन्छ? हामीले यसै पनि सबै कुराले हामीले हरेक एजेन्डाले गर्दा हामी पृथकै छौँ. तर अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो समानता शिक्षाको कुरा, मैले अलिकति जोडेको थिएँ. हाम्रो छैन अहिले कसरी नि, एउटा रुकुम र काठमाडौँ बसेर पढ्ने विद्यार्थीहरूको भोलि चाहिँ लोकसेवामा प्रतिस्पर्धा गर्नु गर्दै गर्दाखेरि त्यहाँको विद्यार्थी स्वाभाविक रूपमा पछाडि पर्छ, यहाँको विद्यार्थी अगाडि बढ्छ. किनभने शैक्षिक पाठ्यक्रमका कुराहरू एउटै खालको उस्तै गुणस्तरीय शिक्षा हुनु पऱ्यो, भौगोलिक अनुसारको शिक्षा हुनु पऱ्यो, प्राविधिक शिक्षा हुनु पऱ्यो. जस्तो तपाईँलाई एउटा मुस्ताङमा स्याउ फल्छ भने त्यस स्याउको विषयमा एउटा युनिभर्सिटी किन नखोल्ने त? अब तपाईँकै पार्टी चाहिँ सरकारमा लामो समय रह्यो, तपाईँकै नेताहरूले निजी विद्यालय निजी कलेजहरूमा लगानी चाहिँ व्यक्तिगत रूपमा गर्दै गर्दै आए, अब अहिले कसरी चाहिँ समानता शिक्षा लाग्यो? यसो निजीकरणले एउटा फाइदा चाहिँ के गराएको छ भने प्रतिस्पर्धाको उसमा चाहिँ अगाडि बढेको चाहिँ छ. तर त्यसले के गरेन भने पैसा उनीहरूका बिचमा पैसा दिए त मैले पैसाको लागि मात्रै भयो. अहिले शिक्षा ठ्याक्कै अहिले व्यापारीकरण भयो. जोसँग पैसा धेरै छ, जो अभिभावकसँग पैसा धेरै छ र जुन विद्यालयमा पैसा धेरै लिन्छ, अहिले त्यो बढी पैसा लिने ठाउँमा आफ्नो बच्चाहरू व्यापारीकरण गर्यो, विद्यार्थी सङ्गठनलाई पनि तिनैले पालेका छन् भन्छ. अब त्यो चाहिँ मलाई लाग्दैन, होइन? किनभने हामीलाई पालेको छ जस्तो मलाई कुनै पनि लाग्दैन. कोही पालिनु भएको होला, त्यो पृथक कुरा हो. हामी चाहिँ हाम्रै मान्छेले खोलेको विद्यालय किन नहोस्, त्यहाँ चाहिँ हामीले यो शिक्षाका विषयमा सुधारका विषयमा गलत गरेको छ भने प्रश्न चिन्ह उठाउने ठाउँ चाहिँ राखेका छौँ. विद्यार्थी सङ्गठनहरू चन्दा लिन्छन् उनीहरूसँग, जो चाहिँ यो तपाईँले भनेको शिक्षाको व्यापारीकरणका चाहिँ एक प्रकारले माफिया हुन्, होइन? त्यो सम्बन्धले बिगारिरहेको छैन, उनीहरू पार्टीसँग पनि नजिक छन्, कतिपय काङ्ग्रेसकै नेता कहिले गरेका होला नि. तर हामी त्यसमा चुक्नु हुँदैन, गरेका छन् भने पनि तिनीहरूलाई सतर्कता अपनाउनुपर्छ. किनभने हामी यदि व्यापारै गरे भइगयो त्यस्ता विद्यार्थी नेताहरूले व्यापारतिर लागे भइगयो, किन विद्यार्थी सङ्गठनका नाममा आफूलाई चाहिँ बदनाम गराउने र सङ्गठनलाई बदनाम गराउने मान्छेहरू चाहिँ सङ्गठनका हुँदैनन्, विद्यार्थीका हुँदैनन्, नेपाल विद्यार्थी सङ्घका हुँदैन. त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ. त्यसमा थाहा पाउनु भयो भने तपाईँले पनि हामीलाई जानकारी गराउनुहोस्. त्योभन्दा अलावा हामी त्यस्तो खालको विकृतिमा लागेका छैनौँ. जसले गरेको छ तिनीहरू भागीदारी हुने नै हुन्, होइन? चन्दाहरू उठाउने गर्ने त गरिरहेछन्, नगर्ने कुरा पनि होइन, देखिरहेछौँ. कतिपय ठाउँमा मिडियामा पनि आएको छ. तर त्यसले के गर्यो, उनीहरूलाई नै नाङ्गेका छन् नि. उनीहरूले विद्यार्थीका पक्षमा रहेनछ भनेर विद्यार्थीहरूले पनि उनीहरूको पक्षमा त काम गरेका छैनन्, नेताहरूले पनि उनीहरूको पक्षमा काम त गरेका छैन. समानता शिक्षाका लागि जोसुकैसँग पनि प्रतिस्पर्धा गर्ने अथवा सङ्घर्ष गर्न सक्ने स्थितिमा नेपाल विद्यार्थी सङ्घ छ.
जो नेता होस् हाम्रै नाममा हाम्रै पार्टीका केन्द्रीय सदस्य होस् या हाम्रै नेताहरू जोसुकै नेविसँगका नेता होस् यदि त्यो ठाउँमा उनीहरूले गलत गरेका छन् भने दण्डित चाहिँ गर्नुपर्छ सरकारले पनि दण्डित गर्नुपर्छ र पार्टीले पनि दण्डित गर्नुपर्छ समग्र विद्यार्थी आन्दोलनको कुरा भयो होइन स्वतन्त्र विद्यार्थी युनियनसँग जोडेर अब नेपाल विद्यार्थी सङ्घ पनि यसै चर्चामा रहिरहन्छ किनभने महाधिवेशन समयमा कहिले पनि हुँदैन पार्टीले सधैँ एउटा चाहिँ टिके नेतृत्व ल्याउँछ भन्ने चर्चा छ फेरि यसपटक तपाईँहरू आउनु भएको छ हजुर के हुन्छ अब दुर्भाग्य नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयनसिंह महरले राजीनामा दिनुभयो त्यसपछि एक वर्षसम्म खाली रह्यो हामीले त अझ बारम्बार के भनेका थियौँ भने एउटा निर्वाचन टोली बनाएर के अरे निर्वाचन गराउँ नेपाल विद्यार्थी सङ्घको भनेर भनेका थियौँ अब त्योभन्दा पनि अब एउटा नेतृत्व लिएर आएर गरौँ भनेर पार्टीले जुन निर्णय गरेको छ ढिलो भए पनि गर्यो तर के भने अझ के रह्यो भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति अहिलेसम्म फुलफिल गरिदिनु भएको छैन त्यसमा आसामका साथीहरूको के रह्यो भने अब नेभी सङ्घले केन्द्रीय महाधिवेशन गराउन सक्दैन भन्ने एउटा आशंका छ तर हामी के प्रतिबद्ध छौँ भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन जसरी पनि गराउनुपर्छ किनभने मेरो इच्छा होला मेरो इच्छा थियो होला नेभी सङ्घको पहिलो अध्यक्ष बनाउँ नेपाल विद्यार्थी सङ्घको लेडिज भन्ने मेरो इच्छा थियो होला तर हामीले नै 32 वर्ष उमेर लगाइदिइसकेपछि हाम्रो त्यो महत्त्वाकाङ्क्षालाई त पार्टीले तिमीहरू महाधिवेशन मात्रै गर है तिमीहरूको अधिकार त्यति मात्रै हो भनेर दिनुभएको छ र अहिलेको केन्द्रीय समितिमा जतिजना आउनु भएको छ चुनाव लड्न पाउनुहुन्न तर केन्द्रीय समिति नै सिङ्गो दिइसक्नु भएको छैन त्यही आशंका भयो पार्टीले गर्नकै लागि ल्याए जस्तो चाहिँ पार्टीले अब छिटोभन्दा छिटो केन्द्रीय समिति बनाइदिनुपर्छ किनभने जो जो आकाङ्क्षी गर्न थाल्ने हो 6 महिना चाहिँ आएको राजीव ढुङ्गाना अध्यक्ष भएको मितिदेखि 6 महिना गरिन्छ तपाईँहरूलाई समय त कम छ समय एकदमै कम छ यो समयमा छिटोभन्दा छिटो नेतृत्व ल्याइदिनु भयो केन्द्रीय समिति फुलफिल गरिदिनु भने यति धेरै महत्त्वाकाङ्क्षी साथीहरू हुनुहुन्छ बिचरा यति धेरै दुःख गरेको साथीहरू हुनुहुन्छ जस्तो सोभीमा 28 वर्ष लगाइदिइसकेपछि त्यो एउटा ठुलो भ्याकुम साथीहरू त्यतिकै हुनुहुन्छ र हामीलाई निर्वाचित गराउने कमिटी पनि चुनाव लड्न पाएको थिएन त्यो समितिका थुप्रै साथीहरू अन्यायमा पर्नु भएको छ होइन यी ठुलो भ्याकुमलाई चाहिँ यो बिचको साथीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई सहज छैन धेरै योग्य साथीहरू बाहिर हुनुहुन्छ त्यही कारणले उनीहरूलाई सकेसम्म मिल्ने गरी अझ ठुलो आकार बनाएर लिएर आइदिँदा पनि फरक पर्दैन आकार जति बनाए पनि केही फरक पर्दैन तिनीहरू न्याय गर्ने कुरा हो यो अन्तिम हो हाम्रो कार्य समिति त हामी 32 वर्षभन्दा माथिका साथीहरूको चाहिँ अन्तिम कार्यकाल भएको कारणले गर्दाखेरि पार्टीले चाहिँ दिल फराकिलो बनाएर ती साथीहरूलाई चाहिँ एडजस्ट गराउनु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न महाधिवेशन कमिटीलाई चाहिँ त महाधिवेशन गर्ने समस्या त छैन किन महत्त्वाकाङ्क्षी साथीहरू बाहिर हुन्छन् मतलब चुनाव लड्ने साथीहरू अनि बाहिर रहेपछि त त्यो केन्द्रीय समितिभित्र त चुनाव लड्ने साथीहरू हुँदैन एउटा स्वार्थ के हुन्छ भने जसरी पनि निर्वाचित गराएर साथीहरूलाई हस्तान्तरण गरौँ भन्ने हुन्छ अनि त्यो अरू आफू चुनाव लड्ने भयो भने चाहिँ महत्त्वाकाङ्क्षी हुन्थ्यो होला होइन लोभ पनि हुन्थ्यो होला होइन यसो गरौँ उसो गरौँ भन्ने हुन्थ्यो होला तर निष्पक्ष काम गर्न सक्ने अवस्था चाहिँ अहिले छ भनेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन अब हामीले कुरा गरेको अवस्थामा लगभग 5.5 महिनाको अवधिमा हुन्छ महाधिवेशन गर्नलाई समय जति थोरै भए पनि समस्या हुँदैन पहिलो कमिटी फुलफिल हुनु पर्यो एउटा क्राइटेरिया बनाउने एउटा सम्वाद त भयो होला नि अब अहिले जति पदाधिकारीहरू तपाईँहरू हुनुहुन्छ होइन हामी सबैजना महाधिवेशन गराउन प्रतिबद्ध छौँ हामी एउटा इज्जत जोगाउन तयारमा छौँ होइन हामीलाई लागेको ब्लेम अब चाहिँ पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने सबैजना साथीहरू एकदमै तदातुका साथ लाग्नु भएको छ हामीले अस्ति पनि केन्द्रीय समिति जतिजना आउनु भएको छ सबै शेरबहादुर देउवादेखि रामचन्द्र पौडेल ससान दाई सबै प्रकाश मान दाईकामा हामीले डेलिगेसन गएर जसरी भए पनि केन्द्रीय समिति फुलफिल गराइदिनुहोस् हामी महाधिवेशनको पक्षधर हौँ हामी महाधिवेशन जसरी पनि गराउँछौँ भनेर लागेका छौँ सायद उहाँहरूले चाँडै निर्णय गर्दै हुनुहुन्छ होला पार्टीको नेताहरूले अब नेपाल विद्यार्थी सङ्घको अहिलेको जुन तपाईँहरूको कमिटी आयो जति फुलफिल हुन बाँकी छ यो भनेको पार्टीको आन्तरिक विषयसँग बढी जोडिन्छ तपाईँहरूले किनभने त्यहाँ प्रष्ट भागभण्डा गर्नुभएको छ यसरी नेताको खल्तीबाट झरेर आएको नेतृत्वले महाधिवेशन गराउँदैन भन्नेहरू पनि छन् है बाहिर तपाईँहरूलाई कतिको दबाब छ नेताको नेताहरूले त प्रत्येक पटक भेट्दाखेरि अस्ति कृष्ण सिटोला दाई भेट्दा या रामचन्द्र दाई भेट्दा शेरबहादुर देव ससाङ दाई जो भेट्दा पनि उहाँहरू एउटै कुरा भन्नुहुन्छ तिमीहरूलाई दिएको जिम्मेवारी पुरा गर है हामी भनेको नेपाली कङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ भनेको निर्वाचनसँग विश्वास राख्ने पार्टी हो निर्वाचनसँग विश्वास राख्ने भएको कारणले गर्दाखेरि निर्वाचनबाट मात्रै चाहिँ चुनेर आउनुभयो भने निर्वाचन एउटा जुन हामीले वकालत गरेको छ त्यो चाहिँ बच्छ भनेर उहाँहरूले भनिरहनु भएको छ त्यसमा हामी पनि प्रतिबद्ध छौँ होइन त्यस कारणले गर्दाखेरि नेताहरू सबैले दबाब दिनुभएको छ कसैले पनि अझ धेरै पटक नेताहरूले पनि हामीलाई भन्नुभएको छ चुन्यो पो हाम्रो कारणले तर तिमीहरू नेताको त दास होइनौ नि त
निर्वाचनका लागि के गर्नुपर्छ, तिमीहरूले के तयारी गर्नुपर्छ, हामीले के सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनेर पार्टी सभापतिदेखि र महामन्त्री वरिष्ठ नेता सबैजना त्यसको लागि एकदमै प्रतिबद्ध हुनुहुन्छ। हामी बहसको अन्तिममा छौँ। आज हामीले विद्यार्थी राजनीतिको विभिन्न पाटो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र नेपाल विद्यार्थी सङ्घको आन्तरिक विषयमा पनि कुरा गऱ्यौँ। अब सबैले हेरिरहेछन्, समाजले हेरिरहेछ, देशमा एउटा समृद्धिको एजेन्डा छ, विद्यार्थी सङ्गठनहरू कसरी चल्छन् भन्ने कुरा पनि हेरिरहेछन्। नेपाल विद्यार्थी सङ्घले अहिले तोकिएको महाधिवेशन गर्ने र यो सोभियु निर्वाचन बाहेक आफूलाई के का लागि चाहिँ अगाडि बढाउँछ? तपाईँहरूको यो कार्यकाल मात्रै होइन कि समग्रमा अब नेपाल सङ्घको बाटो कता हो? अब पहिलो कुरा त नेपाल विद्यार्थी सङ्घको बाटो भनेको हामीले जुन रोपेको बिरुवा छ त्यसलाई चाहिँ हुर्काउने, बढाउने, पानी हाल्ने काम पनि हाम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले लोकतन्त्रलाई बचाउनका लागि लोकतन्त्रका पक्षधर हौँ हामी। सबैभन्दा ठुलो एजेन्डा हाम्रो अहिले यो एजेन्डा, विद्यार्थीको एजेन्डा बाहेक चाहिँ लोकतन्त्र र गणतन्त्रलाई कसरी चाहिँ बलियो बनाउने र त्यसलाई कसरी मर्न नदिने भन्ने कुरा हो। अहिले समग्र देशको राजनीतिक देशको अवस्था हेर्दाखेरि मलाई लाग्छ गणतन्त्र पनि अझै शङ्काको घेरामा छ। गणतन्त्र ल्याएपछि पनि हामी स्वतन्त्र छैनौँ, हामीलाई कुनै न कुनै कुराले अङ्कुश लगाइरहेको छ सरकारले भन्ने कुरा छ। फेरि हाम्रो पुस्ताले त्यही गणतन्त्रको लागि फेरि लड्न नपरोस् भन्ने हो हाम्रो मुख्य एजेन्डा भनेको। अहिले देशमा पार्टीको एजेन्डा जस्तै भनेर जानुपर्छ, किनभने हाम्रो कार्यकाल अन्तिम, मैले अघि भनिसकेँ, हाम्रो राजनीति भनेको अब पार्टीमै हो। तर विद्यार्थीले पनि एउटा सबैभन्दा ठुलो कुरा शैक्षिक एजेन्डा विद्यार्थी सङ्गठनले लिनैपर्छ, जसमा देशमा भइरहेको के समस्या छ, देशमा मतलब विद्यालयदेखि युनिभर्सिटीसम्म अहिले सबैभन्दा कुरा गर्दा नर्सरीदेखि लिएरको एउटा व्यापारीकरणलाई रोक्न कसरी गर्न सकिन्छ, त्यो पनि सबैभन्दा ठुलो कुरा हो। व्यापारीकरणलाई यदि शिक्षामा हामीले रोक्न सकेनौँ भने हाम्रो शिक्षित जमात गुमाउँदै जान्छौँ र विदेश पलायन हुने विद्यार्थीको सङ्ख्या बढ्दै जान्छ। यिनै एजेन्डामा काम गर्छौँ। यदि यी एजेन्डालाई हामीले आत्मसात गर्न सकेनौँ भने चाहिँ देश पनि सङ्कटतिर जाने जस्तो मैले महसुस गरेको छु। हुन्छ, बहसमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, नेपाल विद्यार्थी सङ्घको महामन्त्री उर्मिला थपलिया हुनुहुन्थ्यो। हामीले नेपाली विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूको आन्तरिक अवस्था, स्वतन्त्र विद्यार्थी युनियनको हुने भनिएको निर्वाचन लगायतका विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।